सिङताम चिया बगानको तेस्रो विभागमा चिया बगान श्रमिक वर्गलाई लिएर जोइन्ट फोरमको सभा सम्पन्न गरियो। उक्त सभामा सिटुबाट अनुप केसी र बिबी घिसिङ, गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट विनय राई र अनुप तामाङ, गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट जितेन राई, जीएनएलएफबाट सुरज देवन र टिएमसीबाट सज्ञरिस गुरुङको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। अक्टोबरमा पाउनुपर्ने बोनस, रल बोनस आजै पनि आएको छैन, कतिको पाएकै छैन, खर्चाहरू पनि त्यही हुँदैछ है। पाउने सहुलियत कसैको पस्दैछ, कसैलाई इन्डिभिजुअल प्रकारले रोकिराख्दैछ। तर इलेक्सन अगाडि थुप्रै पार्टीहरू आउँदै त्यहाँनिर नाना थरीको बातहरू गर्दैथ्यो, तर आफ्टर इलेक्सन यो जब कमन खोल्यो, कुनै पनि राजनीतिक एउटा दल आएर मालिकको सामने आएर बोलेको हामीले पाएको छैनौँ कि कसो भन्नुहोस् तपाईँहरूलाई, विदित भएको कुरा हो। तर अब यस्तो अन्याय र अत्याचारमा कसले चाहिँ गर्ने? शाखाका जो भाइहरू दाजुहरूलाई म एउटा शुभकामना चढाउँदै आज मेरो प्रथम यो गार्डन विषयमा म दुई वचन राख्न चाहन्छु। विशेष त हाम्रो मालिकको अत्याचार र मालिकको एउटा दबाब त छँदैछ, त्यो बाहेक पनि हामीभित्र जो गार्डन जो आफ्नो घरभित्र चलेको, जस्तै गार्डनमा कतिको झोडी भइसक्यो, यो झोडीमा काम गर्ने हाम्रा दिदीबहिनी आमा बाउ दाजुभाइ छन् र ती दाजु भाइले अराउँछन् खटाउँछन् र यो झोडी जो हाम्रो गरम एकदमै गरम भएको जुन झोडी एकदम जङ्गल हुने जग्गामा चाहिँ केही सिक्कलिङहरू बन्द गरेर टिपिङमा लगाउँदैछन्। मालिकको यो एउटा जाल, यो मालिकको एउटा यो भूमिका जुन हामीलाई चाहिँ चरा जस्तो बनाएर टुप्पा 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 टिपाउने जो कामहरू लगाइरहेको छ, मुनि चाहिँ काटेकुङ काटेकुङ जगै नपाउने खालको झ्यारहरू बढेर आइसकेको छ र यो जुन एरिया हाम्रो वृद्ध अवस्थाको लाटालुटी, हाम्रो कामै गर्नु नसक्ने जुन हाम्रो मरतहरू छन्, स्वयं म त झन् ग्रेजुएटी मेरो 2018 मेरो नाम घोषित भएको हो र घोषित हुँदा पनि म अहिले ग्रेजुएटीको केही जुन हाम्रो राख्नै सकेको छैन मालिक तर्फबाट र यो पनि हामी जुन ठाउँले केही कुरा उठाइदिने, साथै एरिया जो एरिया छ जस्तै हाम्रो 22 नम्बर जुन साँगो पुरानो साँगोको अघि 22 नम्बर 18 एकर 18 गुना 3 54 छौमा 45 जनाले मेन्डेस 45 जना मेन्डेस दिएर तुर्नु हामीलाई खाँडिसक्नु भन्ने अत्याचारको एउटा कुरा हामीमाथि आइलागेको छ र आइलाग्दाखेरि कतिवटा हाम्रै दाजुभाइले पनि ठेलुवा दिएर उनीहरूसँग उस्कानी दिएर र हामीलाई त्यो अत्याचारमा बोझ बोकाउने कामहरू गरिरहेको छ र त्यस्तो कुराहरूलाई तपाईँहरूले जुन अहिले सिङताम अल जोइन्ट फर्म एउटा कायम भएको छ र यसलाई भविष्यसम्म राम्रो निगा राखी राम्रो एउटा उयो गरी, अनि सर्वप्रथम म के भन्न चाहन्छु भने गार्डनमा पनि एउटा खुसी भन्ने कुरो, जहाँ खुसी जन्मिन्छ त्यहाँ काम राम्रो एउटा सफलता हुन्छ, जहाँ बिखुसी छ एउटा घरमा पनि बिखुसी छ भने चुला भत्किनु थाल्छ, भाँडा चुने हुनु थाल्छ र हाम्रोमा चाहिँ जस्तै बिग्रेको माथि पनि झन् बिगार्ने चेष्टा भइरहेको छ। यसलाई पुरै सम्पूर्ण मात्रा जोइन्ट फर्मले पछि भविष्यसम्म, हुनु त म हाई विष्णु गर्दै म आज यहाँ बोल्दैछु, कतिजनालाई लाग्यो होला, तर लागेको त्यो घाउ मलाई गाडे घाउ नबनाउनुहोस्, यो चाहिँ तपाईँले पनि मलम लगाएर हुन्छ कि या म मलम लगाएर हुन्छ यो गाडे घाउलाई जाति बनाउँछ हो, र तपाईँहरूले पनि यो कुरालाई निगा राखेर सुचारु रूपले गार्डनमा हाम्रो सिङताम जनगणलाई जुनै पनि कार्यक्रममा जिल्ला डिस्ट्रिक्ट
जहीँ पनि जानुहुन्छ म पनि यसमा साथ दिँदै म पनि यसमा कदम अघि बढ्दै म यति भन्दै मेरो सानो भनाइ चाहिँ मेरो विषय चाहिँ यही समाप्त। जुन सागु पुरानो सागुको अघि 22 नम्बर 18 एकर 18 गुना 3 54 सौमा 45 जनाले मेन्डेस 45 जना मेन्डेस दिएर टुर्नु हामीलाई खाँडिसक्नु भन्ने अत्याचारको एउटा कुरा हामीमाथि आइलागेको छ र आइलाग्दाखेरि कतिवटा हाम्रै दाजुभाइले पनि खेलवा दिएर उनीहरूसँग उस्कानी दिएर र हामीलाई त्यो अत्याचारमा बोझ बोकाउने कामहरू गरिरहेको छ र त्यस्तो कुराहरूलाई तपाईँहरूले जुन अहिले सिङताम अल जोइन्ट होम एउटा कायम भएको छ र यसलाई भविष्यसम्म राम्रो निगा राखी राम्रो एउटा उयो गरी अनि सर्वप्रथम म के भन्न चाहन्छु भने गार्डनमा पनि एउटा खुसी भन्ने कुरो जहाँ खुसी जन्मिन्छ त्यहाँ काम राम्रो एउटा सफलता हुन्छ जहाँ बिखुसी छ एउटा घरमा पनि बिखुसी छ पनि चुला भत्किनु थाल्छ भाँडा चुने हुनु थाल्छ र हाम्रोमा चाहिँ जस्तै बिग्रेको माथि पनि झन् बिगार्ने चेष्टा भइरहेको छ यसलाई पुरै सम्पूर्ण मात्र जोइन्ट फर्मले पछि भविष्यसम्म हुनु त म हाई विष्णु गर्दै म आज यहाँ बोल्दैछु कतिजनालाई लाग्यो होला तर लागेको त्यो घाउ मलाई गाडे घाउ नबनाउनुहोस् यो चाहिँ तपाईँले पनि मलम लगाएर हुन्छ कि या म मलम लगाएर हुन्छ यो गाडे घाउलाई जाति बनाउँछु हो र तपाईँहरूले पनि यो कुरोलाई निगा राखेर सुचारू रूपले गार्डनमा हाम्रो सिङताम जनगणलाई जुनै पनि कार्यक्रममा जिल्ला डिस्ट्रिक्ट जहीँ पनि जानुहुन्छ म पनि यसमा साथ दिँदै म पनि यसमा कदम अघि बढ्दै म यति भन्दै मेरो सानो भनाइ चाहिँ मेरो विषय चाहिँ यहीँ समाप्त गर्दछु। ग्रेजुएट भएर पनि 3-4 वर्ष उमेर गइसक्यो र अब हामीलाई कमानको काम गर्नु हुँदैन कठिन परिसक्यो अब घुँडाहरूको प्रब्लम के प्रब्लमहरू निस्किसक्यो अन्त कमानमा पनि हामीलाई निकै अत्याचार हुन्छ कोही बेला हो त्यसले गर्दा चाहिँ हाम्रो ग्रेजुएटी चाहिँ तपाईँले भनिदिएर चाहिँ छिटो हामीलाई चाहिँ ग्रेजुएटी गराइदिनुहोस् भन्नु चाहिँ यति नै छ अरू केही पनि छैन हामीलाई त अब अति नै भइसकेको छ यहाँ छैन कति वर्ष अब हामी हिँड्नु पनि सक्दैन हो डौरो टेकेर खजा भएर हिँड्नुपर्छ भिड परम हिँड्नु सक्दैन कति भयो ग्रेजुएटीमा बसेको हामी 16 दिन अहिले फेरि अहिलेसम्म नै हिँड्नुहुँदैछ कमानमा उमेर कति पुग्यो तपाईँको 64 वर्ष होइन छैन ठिक्क हो